लाइफ साइकल अफ द म्युकर म्युकर होइन म्युकर भनेको चाहिँ नि एउटा फन्जाइको टाइप हो, फन्जाइको टाइप हो। अनि मस्ट फन्जाइ भनेका स्याप्रोफाइटिक हुन्छन् है त, स्याप्रोफाइटिक हुन्छन्। त्यस्तै म्युकर पनि स्याप्रोफाइटिक नै हो, म्युकर पनि एउटा स्याप्रोफाइटिक फन्जाइ हो। म्युकरमा चाहिँ है त क्लोरोफिलको अप्सन हुन्छ, क्लोरोफिलको अप्सन हुन्छ, जसको कारणले यिनीहरू आफ्नो खाना आफै तयार पार्न सक्दैनन्। त्यसैले यिनीहरूलाई भनिन्छ हेटेरोट्रोफिक। कुकरलाई चाहिँ हामीले ब्रेड मल्ड पनि भन्छौँ, ब्रेड मल्ड पनि भन्छौँ, अनि ब्ल्याक मल्ड पनि भन्छौँ, ब्ल्याक मल्ड पनि भन्छौँ, ब्रेड मल्ड पनि भन्छौँ, अनि डङ मल्ड पनि भनिन्छ यसलाई। अब यसको सिस्टमेटिक क्लासिफिकेसनको कुरा गर्ने हो भने, यसको सिस्टमेटिक क्लासिफिकेसनको कुरा गर्ने हो भने, यसको किङडम भनेको चाहिँ माइकोटा हो। यसको मात्रै होइन कि है त, जति पनि फन्जाइ छन् त्यो सबैको किङडम भनेकै नै माइकोटा हो। यस्तै यसको क्लास भनेको जाइगो माइसिटिज हो, अर्डर भनेको म्युकोरेल्स हो, अनि यस्तै यसको फ्यामिली भनेको म्युकोरासी हो, अनि जिनस भनेको म्युकर हो। एउटा कुरा यहाँनिर के याद गर्नैपर्छ त भन्दाखेरि, हामीले फन्जाइको स्टडी गर्नुलाई हामीले माइकोलोजी भनिन्छ, माइकोलोजी भनिन्छ, माइकोलोजी भनिन्छ। अनि फन्जाइलाई चाहिँ हामीले माइकोफाइट्स पनि भनिन्छ है त, माइकोफाइट पनि भनिन्छ, र त्यसैले यसलाई चाहिँ हामीले माइकोलोजी स्टडी गर्नुलाई माइकोलोजी भनिन्छ। मोर्फोलोजीको कुरा गर्ने हो भने माइसेलियम भनेको चाहिँ असेप्टेड हुन्छ है त। यो असेप्टेड भनेको के हो त भन्दाखेरि, यसले असेप्टेड भनेको सिनोसाइटिक पनि हो, अनि असेप्टेड भनेको जस्तै एउटा ह्याफी भयो है त, ल यो मानौँ कि हामी एउटा ह्याफीको स्ट्रक्चर हो है त, यो ह्याफीको स्ट्रक्चर हो भने यो भनेको सेप्टा भएको भयो है त, यो भनेको चाहिँ सेप्टा भएको भयो हो, यसलाई भनिन्छ सेप्टेड ह्याफी। तर यदि यस्तो मात्र खालि सेप्टा छैन भने, क्रस वाल कुनै पनि छैन भने, त्यसलाई भनिन्छ हामीले असेप्टेड ह्याफी है त। सो असेप्टेड ह्याफी जहिले पनि मल्टी न्युक्लिएट हुन्छ है त, मल्टी न्युक्लिएट हुन्छ। तर सेप्टेड ह्याफी जहिले पनि युनि न्युक्लिएट हुन्छ, सेप्टेड ह्याफी। किन भन्दाखेरि, जस्तै कि यसको त सेप्टा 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 हुन्छ, जस्तै एउटा एउटा न्युक्लियस एउटा न्युक्लियस एउटा न्युक्लियस भनेपछि, अब यदि असेप्टेडको कुरा गर्ने हो भने त यसको कुनै पनि क्रस वाल छैन, एउटा न्युक्लियस एउटा न्युक्लियस एउटा एउटैमा काउन्ट हुने भयो, त्यही भएर यो भनेको चाहिँ मल्टी न्युक्लिएट हुन्छ, र सेप्टेड भनेको चाहिँ युनि न्युक्लिएट हुन्छ, र असेप्टेडलाई हामीले सिनोसाइटिक पनि भनिन्छ। सिनो भन्नुको मतलब चाहिँ मल्टी। ओके, यसको म्युकरको ह्याफी चाहिँ थ्री टाइप्सको ह्याफी हुँदो रहेछ। एउटा प्रोस्टेट ह्याफी, प्रोस्टेट ह्याफी भनेको ब्रान्च्ड एन्ड स्प्रेड इन अल डाइरेक्सन ओन द सर्फेस अफ सबस्ट्रेटम, जस्तै यो सर्फेस अफ सबस्ट्रेटमबाट है एउटा ह्याफी भयो, यो ह्याफीको चाहिँ धेरै ब्रान्च र अल डाइरेक्सनमा चाहिँ स्प्रिड गर्न पोसिबल हुने के, त्यसलाई भनिँदो रहेछ प्रोस्टेट, प्रोस्ट्रेट ह्याफी। अब अर्को छ सबटेरानियन ह्याफी, सबटेरानियन ह्याफी भनेको चाहिँ के हो त भन्दाखेरि, सबटेरानियन ह्याफी भनेको मोर ब्रान्च्ड एन्ड स्मालर एन्ड पेनिट्रेट र सबस्ट्रेटम
स्प्रेडिङ इनसाइड द बॉडी अफ सबस्ट्रेटम. जस्तै यो चाहिँ एउटा ह्याफी भयो, मानौँ है त ह्याफी भयो होइन, माइसिलियम भयो, यसको भित्रै नै स्प्रेड हुने के इनसाइड द बॉडी अफ द म्युकर, त्यसलाई भनिन्छ सबटेरानियन ह्याफी. अब अर्को छ एरियल ह्याफी. एरियल ह्याफी भनेको चाहिँ एरियल ह्याफी भनेको चाहिँ के भन्दाखेरि दे अराइजिङली इरेक्ट फ्रम द प्रोस्टेट ह्याफी एन्ड बियर स्पुरान्जिया एट डियर टिप. स्पुरान्जिया एट डियर टिप भनेको जस्तै यो एउटा चाहिँ ह्याफी भयो है त, यो ह्याफीमा चाहिँ यो एरियल ह्याफी भनेको अप्पर पार्ट होइन, ग्राउन्ड पार्ट अप्पर पार्टकोलाई चाहिँ एरियल ह्याफी भनिन्छ के. अनि स्पोरान्जिया भनेको चाहिँ यसलाई चाहिँ हामीले स्पोरान्जियाभित्र चाहिँ स्पोर छ भने बाहिरबाट चाहिँ यसले के गर्छ त भन्दाखेरि प्रोटेक्ट गर्छ कसलाई, स्पोरलाई. त्यसैले यसलाई भनिन्छ हामीले स्पोरान्जिया, र यसको टिप्समा चाहिँ स्पोरान्जिया हुन्छ एरियल ह्याफीको. इरेक्ट सिङ्गली इरेक्ट गरिरहेको छ नि त, त्यही भएर यसलाई चाहिँ के भनिदो रहेछ त भन्दाखेरि एरियल ह्याफी, किनकि एयरमा छ भनेर सम्झनु पऱ्यो नि त. ओके, ग्राउन्डलाई माथि भन्छ. ओके, अब यस्तै है त, अल्सो कल स्पोरान्जियोस्पोर होइन, एरियल ह्याफीलाई चाहिँ हामीले स्पोरान्जियोस्पोर भनिन्छ. किन भनिन्छ त स्पोरान्जियोस्पोर भनेको, जस्तै स्पोरान्जिया छ नि त होइन, स्पोरान्जियोको भित्र स्पोर छ नि त, स्पोरान्जियोको भित्र स्पोर भएको हामीले स्पोरान्जियो स्पोर भन्छौँ है त. यस्तै यदि म्युसिसबाट चाहिँ स्पोर फर्मेसन हुन्छ भने त्यसलाई हामीले म्यु स्पोर भन्छौँ. माइटोसिसबाट हुन्छ भने त्यसलाई हामीले के भन्छौँ त, माइटो स्पोर भन्छौँ. यदि जाइगोट बनेर स्पोर बन्छ भने जाइगो स्पोर भन्छौँ, जाइगो स्पोर भन्छौँ. ओके, त्यसपछि यसले चाहिँ स्पोर भनेको चाहिँ असेक्सुअल रिप्रोडक्सनमा चाहिँ यसले चाहिँ हेल्प गर्ने गर्छ. कसले भन्दाखेरि एरियल ह्याफीले. अर्को एरियल ह्याफीले चाहिँ के गर्दो रहेछ भन्दाखेरि हेल्प इन एब्जर्प्सन एन्ड नुरिसमेन्ट एन्ड फिक्सेसनको चाहिँ एरियल ह्याफीले चाहिँ काम गर्दो रहेछ. अब स्ट्रक्चर अफ द हाइफाको कुरा गर्ने हो भने गल्गी बोडिज आर अनसिस्टर्नी. अनसिस्टर्नी भनेको सिस्टर्नी नभएकोलाई चाहिँ अनसिस्टर्नी भनिने भयो. अनि ह्याफी भनेको चाहिँ मल्टिन्युक्लिएट, अघि नै भनिसकेँ यसको बडी भनेको होइन असेप्टेड छ भने, असेप्टेड भनेको सिनोसाइटिक भनेको चाहिँ मल्टी, भनेपछि यता के हुँदो रहेछ त मल्टिन्युक्लिएट हुँदो रहेछ यसको ह्याफी. अब यसको न्युक्लियस भन्यो भने न्युक्लियस चाहिँ लाइ स्क्रैटेड इन द साइटोप्लाज्मा. साइटोप्लाज्मा चाहिँ स्कैटर भएर चाहिँ लाइज गर्दो रहेछ. ओके, अब यसको चाहिँ हामीले रिप्रोडक्सनको बारेमा कुरा गर्नुपर्ने हुन्छ. रिप्रोडक्सन भनेको एल्कले चाहिँ थ्री टाइप्सको रिप्रोडक्सन नै प्रेजेन्ट हुन्छ है यसमा. भेजिटेटिभ पनि हुन्छ, असेक्सुअल पनि हुन्छ, अनि सेक्सुअल पनि हुन्छ. तिनै किसिमको चाहिँ रिप्रोडक्सन हुन्छ म्युकरमा. अब भेजिटेटिभबाट चाहिँ फ्रेगमेन्टेसन प्रोसेसबाट हुँदो रहेछ के, यो फ्रेगमेन्टेसन प्रोसेस भनेको जस्तै यो चाहिँ ह्याफी भयो ल, ह्याफी भयो कुनै कारण, जस्तै हामीले आवत जावत गर्दा हो, एनिमलले आवत जावत गर्दा हो होइन, यदि यो फ्रेगमेन्ट भएर जस्तै यो चाहिँ के भयो त सिगमेन्ट भयो भनेपछि एउटा सिङ्गल ह्याफीबाट एउटा कम्प्लिट माइसिलियम बन्न सक्छ के, एउटा कम्प्लिट माइसिलियम बन्छ एउटा सिङ्गल सेलबाट. फ्रेगमेन्टेसन भनेको बुझ्नुभयो होला. अनि असेक्सुअल रिप्रोडक्सनको कुरा गर्ने हो भने असेक्सुअल रिप्रोडक्सन भनेको स्पोरान्जियो स्पोर भनेको त्यही अघि भनिहाल्यो हामीले, एउटा ह्याफी भयो, ह्याफीबाट चाहिँ यहाँ चाहिँ स्पोरान्जियो छ, यही यहाँ भित्र चाहिँ स्पोर छ, र यसलाई भन्छ हामीले स्पोरान्जियोस्पोर. अनि अर्को चाहिँ असेक्सुअल रिप्रोडक्सन भनेको क्ल्यामिडोस्पोर, र अर्को भनेको चाहिँ ओइडिया.
यो टाइप्सबाट चाहिँ असेक्सुअल रिप्रोडक्सन हुँदो रहेछ केमा भनेपछि म्युकरमा ओके यो तिनटै छन् नि फेरि स्पोरान्जियोस्पोर अनि क्लामिडोस्पोर र ओइडिया छन् नि यी तिनटै भनेको चाहिँ माइटोस्पोर हो यी तिनटै चाहिँ माइटोसिसबाट के माइटोसिसबाट बन्ने भएकाले यसलाई चाहिँ हामीले माइटोस्पोर भन्छौँ स्पोरान्जियोस्पोर भनेको चाहिँ यसलाई अफलानोस्पोर पनि भनिन्छ यो भनेको चाहिँ मल्टिन्युक्लिएट स्पोर हो अनि प्रोड्युसिङ स्पोरान्जियम अघि भनिसक्यो प्रोड्युसिङ स्पोरान्जियम होइन अनि त्यसपछि चाहिँ पेरिफेरल प्रोटोप्लाज्म डेन्सर हुन्छ यसको चाहिँ पेरिफेरल चाहिँ प्रोटोप्लाज्म चाहिँ के हुँदो रहेछ डेन्सर हुँदो रहेछ भने अनि सेन्ट्रल प्रोटोप्लाज्म चाहिँ भ्याकुलेटेड हुँदो रहेछ भ्याकुल भएकोलाई चाहिँ भ्याकुलेटेड भनिन्छ अब यसको चाहिँ हामीले सेक्सुअल रिप्रोडक्सनको कुरा गर्ने हो भने स्टेप वानमा चाहिँ यसले के गर्छ त भन्दाखेरि जस्तै यो चाहिँ यसको माइसिलियम भयो अनि माइसिलियम भयो यो सिङ्गल सेललाई चाहिँ हामीले ह्याफी भन्छौँ है त यो सिङ्गल सिङ्गल सेललाई चाहिँ हामीले ह्याफी भन्छौँ अनि त्यसपछि चाहिँ यो पुरैलाई चाहिँ हामीले के भन्छौँ माइसिलियम भन्छौँ भनेपछि जस्तै एउटा यो इच ह्याफीहरूले चाहिँ स्टिमुलेट हुन्छन् कि इच ह्याफीहरू चाहिँ स्टिमुलेट गर्छ र प्रोडक्सन्स अफ ट्राइस्पोरिक एसिडलाई चाहिँ प्रोडक्सन गर्छ ट्राइस्पोरिक एसिडलाई चाहिँ प्रोडक्सन गर्छ कसले भन्दाखेरि ह्याफीले फर्स्ट स्टेजमा अनि सेकेन्ड स्टेजमा चाहिँ के गर्छ भन्दाखेरि जुन ट्राइस्पोरिक एसिड हुन्छ नि जुन ट्राइस्पोरिक एसिड छ ट्राइस्पोरिक एसिडले चाहिँ फर्मेसन्स अफ लङ एरियल अर सब एरियल ह्याफी भनेपछि जस्तै एउटा लङ एरियलको चाहिँ यसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि ह्याफी चाहिँ फर्मेसन गर्छ एउटा लङ भएको चाहिँ ह्याफी फर्मेसन गर्छ अनि त्यसपछि त्यसलाई भन्छौँ हामीले जाइगो स्पोर होइन जाइगो स्पोर अनि त्यो दुईवटा जाइगो स्पोर चाहिँ यो भयो यो एउटा प्लस भयो र यो दुईवटा माइनस भयो होइन यी दुइटैको फ्युजन भएर नै यिनीहरूको चाहिँ यो साइड साइडतिर चाहिँ यिनीहरू चाहिँ बेन्ड भएको हुन्छ भित्रतिर चाहिँ कन्ट्याक्ट हुन्छ होइन अनि यी दुइटाको फ्युजन भएर नै सेक्सुअल रिप्रोडक्सनको प्रोसेस चाहिँ अगाडि बढ्छ क्यामा हेर्ने हो भने चाहिँ जस्तै कि होइन जस्तै यो चाहिँ एउटा चाहिँ यस्तो यस्तो यो माइसिलियम भयो होइन यो माइसिलियममा चाहिँ एउटा एउटा ह्याफीले चाहिँ यो इच ह्याफीहरूले चाहिँ ट्राइस्पोरिक एसिडको चाहिँ प्रोडक्सन गर्ने भयो र ट्राइस्पोरिक एसिड चाहिँ प्रोडक्सन गरिसकेपछि फर्मेसन्स अफ लङ एरियल भनेको चाहिँ यो लङ एरियल ह्याफीको चाहिँ फर्मेसन हुन्छ यो लङ एरियल ह्याफीको फर्मेसन भइसकेपछि भन्दा पनि यसलाई चाहिँ हामीले यसलाई चाहिँ अनि यसलाई के भन्छ त जाइगो फोर भन्छौँ यसलाई चाहिँ सिङ्गल सिङ्गल हामीले के भन्छौँ त भन्दाखेरि जाइगो फोर भन्छौँ एउटा चाहिँ प्लस भयो एउटा चाहिँ माइनस भयो भन्दाखेरि एउटा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ग्यामेटहरू भए होइन अब त्यसपछि चाहिँ यिनीहरूको चाहिँ इन्डिड चाहिँ के छ त भन्दाखेरि बेन्ड छ तर चाहिँ यसको भित्री भाग चाहिँ के छ त एकअर्कामा चाहिँ कन्ट्याक्टमा छ अनि पोर टु ब्रेन चाहिँ अराइजेज हुन्छ होइन एट द कहाँनिर भनेपछि प्लेस अफ कन्ट्याक्ट प्लेस अफ कन्ट्याक्ट छ नि यहाँनिर चाहिँ पोर टु ब्रेन चाहिँ अराइजेज हुन्छ यो पोर टु ब्रेन अराइजेज भइसकेपछि होइन अनि त्यसपछि चाहिँ फेरि यो चाहिँ ग्रो इन्टु लङमा हुन्छ र यो चाहिँ क्लब सेपको छ नि त यो चाहिँ क्लब सेपको छ त्यसैले यसलाई हामीले भन्छौँ प्रोग्यामेटेन्जिया याद गर्दाखेरि जस्तै ग्यामेट बन्नुभन्दा पहिलोलाई प्रो भनिन्छ मानम अनि त्यही भएर चाहिँ प्रोग्यामेटेन्जिया भनिएको होला अनि त्यसपछि चाहिँ हाम्रो यो प्रोग्यामेटेन्जिया बनिसकेपछि होइन यो प्रोग्यामेटेन्जिया छ नि यो प्रोग्यामेटेन्जिया छ नि यो चाहिँ डिभाइड्स इन्टु टु पार्ट्समा डिभाइड हुन्छ के डिभाइड्स इन्टु टु पार्ट्स होइन टु पार्ट्समा डिभाइडेड हुन्छ एउटा यो पार्ट अनि एउटा यो पार्ट गरेर दुई पार्टमा चाहिँ हाम्रो प्रोग्यामेटेन्जिया चाहिँ डिभाइडेड हुन्छ है त एउटा पार्टलाई पहिलेको पार्टलाई फर्स्ट पार्टलाई चाहिँ हामीले के भन्ने त भन्दाखेरि टर्मिनल
टर्मिनल डाइलेटेड गैमेटेंजिया, डाइलेटेड टर्मिनल डाइलेटेड टर्मिनल डाइलेटेड गैमेटेंजिया, टर्मिनल डाइलेटेड गैमेटेंजिया। अनि त्यसपछि यो पछाडीको गैमेटेंजियालाई चाहिँ के भन्ने त भन्दाखेरि बेसल कोनिकल सस्पेन्सर, बेसल है त कोनिकल, बेसल कोनिकल सस्पेन्सर, बेसल कोनिकल सस्पेन्सर भन्ने। दुईटै गैमेटेंजियाहरू छन् नि, हो यी दुईटै गैमेटेंजियाहरूले चाहिँ है त सिनोग्यामेट, सिनोग्यामेटको चाहिँ बिहेभ गर्छन्। सिनोग्यामेट भनेको चाहिँ मल्टिन्युक्लिएट ग्यामेट, मल्टिन्युक्लिएट ग्यामेट। भनेपछि सिनो भनेको चाहिँ के रहेछ त भन्दाखेरि मल्टि रहेछ। स्टेप फोरमा चाहिँ के हुन्छ त भन्दाखेरि यी दुईटै ग्यामेटेन्जियाहरू छन् नि होइन, यी दुईटै ग्यामेटेन्जियाहरू चाहिँ अब के हुन्छन् त भन्दाखेरि एक अर्काको कन्ट्याक्टमा आउँछन् र एक अर्कासँग चाहिँ फ्युज्ड हुन्छन्, एकअर्कासँग चाहिँ के हुन्छन् त फ्युज्ड हुन्छन्, अनि फ्युज्ड भएर चाहिँ डिजल्भ हुन्छन् र एउटा मात्र सिङ्गल फ्युजन सेल बन्छ, सिङ्गल फ्युजन सेल है त। यसलाई चाहिँ हामीले सिङ्गल सेल भन्न मिल्दैन, चाहिँ सिङ्गल फ्युजन सेल भनेर भन्नुपर्ने हुन्छ र यसैलाई चाहिँ हामीले जाइगोट भन्ने हो। यही यो जुन सिङ्गल फ्युजन सेल छ नि यसैलाई चाहिँ हामीले के भन्ने हो त जाइगोट भन्ने हो। अब स्टेप फाइभमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि अब चाहिँ यो जाइगोट चाहिँ के भयो त यङ जाइगोट भयो र यङ जाइगोट भइसकेपछि यसमा चाहिँ स्पोरहरू फर्मेसन भए र त्यसलाई भनिन्छ हामी यङ जाइगो स्पोर। जाइगो स्पोर भनेको जाइगोटबाट फर्मेसन भएका स्पोरहरूलाई जाइगो स्पोर भनिन्छ। द्याट मिन्स एउटा मेल र अर्को फिमेल ग्यामेट फ्युज भएर फर्मेसन हुने स्पोरलाई चाहिँ हामीले जाइगो स्पोर भन्दा रहेछौँ, ठिक छ। अनि जाइगो स्पोर बनिसकेपछि अब जाइगो स्पोर्स ग्रोज इन साइज एन्ड बिकम्स राउन्डेड होइन, र साइजमा बढ्न पनि थाल्छ अनि यो राउन्डेड पनि बन्न थाल्छ। अनि त्यसपछि चाहिँ यो स्ट्रक्चरलाई चाहिँ हामीले जाइगो स्पोर भनेर बुझ्ने गर्दछौँ, यो स्ट्रक्चरलाई। र जाइगो स्पोर पछि बल्ल चाहिँ मियोसिस हुँदो रहेछ। ओके, अनि त्यसपछि चाहिँ यो जाइगो स्पोर छ नि, यो जाइगो स्पोरले चाहिँ के कन्सिस्ट गरेको छ भन्दाखेरि यसको आउटर भनेको ठिक छ कि छैन, आउटर चाहिँ ठिक छ, इनर भनेको चाहिँ थिन छ। र आउटर भागलाई हामीले एक्जो स्पोर भन्छौँ अनि इनर भागलाई चाहिँ हामीले इन्डो स्पोर भन्छौँ। अनि यो एक्जो स्पोर जुन छ नि, जुन यो एक्जो स्पोर छ नि, हो एक्जो स्पोरले चाहिँ के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि वाल अफ फ्युजन सेल है त, वाल अफ फ्युजन सेललाई चाहिँ रिप्रेजेन्ट गर्छ कि यो जुन एक्जो स्पोर छ नि, हो एक्जो स्पोरले चाहिँ वाल अफ फ्युजन सेल के रिप्रेजेन्ट गर्छ, तर इन्डो स्पोरले चाहिँ वाल अफ जाइगो स्पोरलाई रिप्रेजेन्ट गर्छ। इनर वालले वाल अफ जाइगो स्पोर एन्ड द एक्जो स्पोरले चाहिँ वाल अफ फ्युजन सेल। ओके, अब त्यसपछि चाहिँ स्टेप छमा चाहिँ के हुन्छ। ओके, मैले चाहिँ यहाँ एकचोटि नोट देखाइदिएको छु, प्रोग्यामेटेन्जिया
प्रोगेमेटेन्जिया भनेको डिभाइड्स इन्टु टू पार्ट्स भइहाल्यो, टर्मिनल डाइलेटेड गेमेटेन्जिया एन्ड द बेसल कोनिकल सस्पेन्सर भइहाल्यो, अनि त्यसले चाहिँ बिएफ्स एट द सिनो ग्यामेट भनेको चाहिँ मल्टिन्युक्लिएट ग्यामेट भइहाल्यो, अनि त्यसपछि चाहिँ पोर्टुब्रेन्स अराइजेड एट द प्लेस अफ कन्ट्याक्ट एन्ड ग्रो इन्टु लङ क्लब सेप, जसलाई चाहिँ हामीले भन्नेछौँ प्रोग्यामेटेन्जिया है। त अब हामीले चाहिँ यसको स्टेप सिक्स हेर्नुपर्ने हुन्छ। स्टेप फोरमा पनि हामीले भनिसकेछौँ बोट ग्यामेटेन्जिया कन्ट्याक्ट विथ इच अदर एन्ड फर्म अ सिङ्गल फ्युजन सेल, जसलाई हामीले जाइगोट भन्छौँ। अनि स्टेप फाइभमा जाइगोट ग्रोज इन साइज एन्ड बिकम्स राउन्डेड, दिस स्ट्रक्चरलाई चाहिँ हामीले जाइगोस्पोर भन्छौँ। जाइगोस्पोरले चाहिँ कन्सिस्ट भनेको आउटर थिक एक्सपोजर, इनर थिन इन्डो स्पोर, र एक्सपोजरले चाहिँ एक्सो स्पोरले चाहिँ रिप्रेजेन्ट वाल अफ फ्युजन सेल, र इन्डो स्पोरले चाहिँ वाल अफ जाइगोस्पोरलाई चाहिँ रिप्रेजेन्ट गर्छ। र त्यसपछि हाम्रो स्टेप सिक्स चाहिँ इम्पोर्टेन्ट छ है, जर्मिनेसन्स अफ जाइगोस्पोर। यता यो स्टेपबाट चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब चाहिँ स्पोरको फर्मेसन पनि भइसक्यो र स्पोर चाहिँ फेरि चाहिँ कम्प्लिटली माइसिलियम बन्छ, फेरि त्यसपछि फेरि जाइगोस्पोर स्पोर भनेको माइसिलियम बन्छ, हाफी स्ट्रक्चर बन्छ, ओके कम्प्लिटली माइसिलियम बन्छ। अब जर्मिनेसन्स अफ द जाइगो स्पोर, द प्रोटोप्लास्ट अफ जाइगोस्पोर स्विल्स अफ आउटर वाल रप्चर एन्ड कम्स आउट इन द फर्म अफ भर्टिकल जम्प ट्युब कल्ड माइसेलियम है। त यो भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै कि हाम्रो त एउटा जाइगोस्पोर चाहिँ भइसकेको छ नि त, एउटा जाइगोस्पोर चाहिँ बनिसकेको छ होइन, एउटा जाइगोस्पोर चाहिँ हाम्रो चाहिँ बनिसकेको छ, यो जाइगोस्पोर बनिसकेको छ होइन, जाइगोस्पोर चाहिँ हाम्रो यस्तो बनिसकेको छ। अनि यो जाइगोस्पोरमा चाहिँ के हुन्छ त भन्दाखेरि जाइगोस्पोरको चाहिँ यो भाग चाहिँ रप्चर हुन्छ के होइन, रप्चर हुन्छ जाइगोस्पोरको यो भाग चाहिँ वाल अफ द जाइगोस्पोरको चाहिँ रप्चर हुन्छ, र यसको पोर्टोप्लास्टबाट जाइगोस्पोरको पोर्टोप्लास्टबाट एउटा होइन भर्टिकल जम्प ट्युब चाहिँ फर्म हुन्छ कि कम्स आउट हुन्छ पोर्टोप्लास्ट अफ द जाइगोस्पोरबाट चाहिँ एउटा भर्टिकल जम्प ट्युब चाहिँ कम्स आउट हुन्छ, र त्यसैलाई भन्छु हामीले प्रोमाइसिलियम है त, प्रोमाइसिलियम सरी यहाँ चाहिँ माइसिलियम भएको छ, यो चाहिँ प्रोमाइसिलियम हो है त, यो चाहिँ प्रोमाइसिलियम हो है त, पिआरओ प्रोमाइसिलियम हो, त्यसलाई चाहिँ प्रोमाइसिलियम भनिन्छ। त्यसपछि भर्टिकल जम्प ट्युब आइसकेपछि चाहिँ अनि फेरि यसको प्रोमाइसिलियमको टिप चाहिँ स्विल्स अफ हुन्छ एन्ड फर्म्स एउटा राउन्डेड जम स्पोरेन्जियम, एउटा राउन्डेड स्विल्स अप भएर एउटा राउन्डेड स्पोरेन्जियम चाहिँ फर्मेसन गर्छ, अनि चाहिँ कम्प्लिटली चाहिँ के हुन्छ त माइसिलियम हुन्छ। स्टेप सेभेनमा चाहिँ टिप अफ माइसिलियम स्विल्स अफ एन्ड फर्म्स राउन्डेड जम स्पोरेन्जियम, र स्पोर अब हामीलाई यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त, है त स्पोर अफ म्युकर भनेर है त, स्पोर अफ म्युकर भनेर चाहिँ आउन सक्छ, र यसको भनेको हामीले के भन्नु पऱ्यो, नन मोटाइल पनि हुँदो रहेछ, अनि युनिन्युक्लिएट पनि हुँदो रहेछ, र ह्याप्लोइड पनि हुँदो रहेछ, युनिन्युक्लिएट पनि हुँदो रहेछ, ह्याप्लोइड पनि हुँदो रहेछ। एउटा टर्म छ बुझ्नुपर्ने, पार्थेनोजेनेसिस भनेको चाहिँ के हो, पार्थेनोजेनेसिस भनेको चाहिँ समटाइम्स चाहिँ त्यो अघि जुन ग्यामेटेन्जियाहरू चाहिँ यदि एक अर्कामा चाहिँ कन्जुगेट भएनन् भने, फ्युज भएन भने, फ्युज भएर एउटा जाइगोट अथवा फ्युजन सिङ्गल सेल चाहिँ यिनीहरूले चाहिँ फर्मेसन गर्न सकेनन् भनेपछि त्यस्तो अवस्थामा चाहिँ
त्यस्तो कन्डिसनमा चाहिँ जाइगो स्पोर बन्दैन, ठिक छ, जाइगो स्पोर बन्दैन। त्यही भएर यसलाई अल्जोकल अजाइगो स्पोर पनि भनिन्छ र पार्थेनो स्पोर पनि भनिन्छ यदि फेभरेबल कन्डिसन आयो भने। यदि ओन फेरि चाहिँ फेभरेबल कन्डिसन आयो भनेपछि यो चाहिँ के हुन्छ त भन्दाखेरि जर्मिनेट विथाउट मियोसिस के, यदि होइन यदि कुनै पनि फेरि फेभरेबल कन्डिसन आयो भने यो विथआउट मियोसिस नै यसले चाहिँ स्पोर जर्म स्पोरको चाहिँ फर्मेसन गर्छ। ओके साथीहरू, है तपाईँलाई आजको होइन लाइफ साइकल अफ द म्युकर कस्तो लाग्यो होइन।